केशवजी, स्वागत छ चित्रपटमा। धन्यवाद। आज मुख्यतया हामीले कुराकानी गर्न खोजेको जुन नेपाली चलचित्रको निर्माण कार्य घटेको छ, 80-90% खस्केको छ भनिन्छ, होइन? डाटा हेर्दा पनि त्यस्तै नै लाग्छ। तपाईँहरू त यो चलचित्रको इक्विपमेन्ट सम्बन्धी काम गर्नुहुन्छ, रेन्ट पनि दिनुहुन्छ, होइन? तपाईँहरूको व्यापारलाई त सोझै असर गरेको छ होला, के कस्तो त्यस्तो अनुभव छ तपाईँसँग? होइन, प्रायः हामीले इक्विपमेन्टको व्यवसायमा चाहिँ सिनेमालाई मुख्य सिनेमै भनेर सोचिन्छ, होइन? बिजनेसको हिसाबले तलमाथि त निकै नै छ, सिनेमालाई मात्रै सोच्ने हो भने। तर हाम्रो चाहिँ रियालिटी सोदेखि लिएर अरू इभेन्टहरू, म्युजिक भिडियोहरूमा जाने भए हुनाले त्यति धेरै के गर्ने त अब भन्ने दिन चाहिँ आश छैन। तर अब अभियसली एकदम कम चाहिँ किन छ भन्नुहुन्छ भने, मई महिनाको 3 फिल्मलाई सामान दिने मान्छेहरू अहिले एउटा फिल्मसम्म छ, एउटा भोजपुरी गरेर 2 फिल्म छ जम्मा, होइन? तँ पनि भोजपुरी भनौँ न, भोजपुरी बाहेक हामी रेगुलर राम्रो ए ग्रेडको सिनेमालाई नै 3 फिल्मलाई सामान दिने कम्पनीहरूलाई त अहिले असर त एकदमै छ नि, नभएको छैन। अब तपाईँको त निरन्तर होइन दिनदिनै कुराकानी हुन्छ मेकरहरूसँग, तपाईँहरूको अफिसमा आउनुहुन्छ अथवा तपाईँहरू कहीँ न कहीँबाट चाहिँ कुराकानी हुन्छ, होइन? के कारणले चाहिँ यस्तो भइरहेछ जस्तो कुराकानी गर्नुहुन्छ उहाँहरूले, अथवा तपाईँले आफूले विश्लेषण पनि गर्नुभएको होला, होइन? चलचित्र यसरी वर्षमा 125 चलचित्र रिलिज हुने नेपालमा अहिले जम्मा 12-15 फिल्म रिलिज हुँदैछ, यो कसरी यस्तो भएको होला, केही विश्लेषण गर्नुभएको छ होला? बिचमा बाढी आएको हो, सिनेमा त्यसरी बन्नु हुँदैन थियो। मेरो आफ्नो बिजनेसमा 2 घाटा लाग्यो होला, त्यो मेरो प्रब्लम भयो, होइन? त्यसलाई मात्रै नहेरौँ, सिनेमा चाहिने भन्दा बढी भएर एकदम बढी सुटिङ भएको हो, बढी रिलिज भएको हो। त्यो कारणले अस्वस्थ प्रतिस्पर्धा पनि धेरै भयो। ओहो, यो इक्विपमेन्ट राख्दाखेरि त वात्तै कमाइने रहेछ, भोलि यो को हुन्छ कि सबै थोक सेटल हो कि भन्ने, उसको व्यवहारमा उसँग टच भएर कहिले पनि सोधिएन कि यो व्यवसाय कस्तो छ भनेर कसैले पनि सोचेन। अस्वस्थ रूपमा मान्छेहरू ट्याङ्क भित्रिनुभयो, सबैजना भित्रिनुभयो, अब नभित्रे भन्ने कुरो पनि हुँदैन, साथीभाइ नै हुनुहुन्छ सबैजना फेरि, किनभने डाइरेक्टली इन्डाइरेक्टली 10-15 यही लाइनमा काम गरेर मान्छेले इक्विपमेन्ट राखेको छ, नयाँ मान्छे कमै छ। हेर्नु, म पनि पहिला प्रोडक्सन डिजाइनर भएर काम गरेँ, 5-7 नै म यो काम गर्नु थालेँ, 5-7 अगाडिदेखि सुरुवात गरेँ। अब भनेपछि मैले अरूलाई कसरी पढाउनु मिल्छ, मिल्दैन। सिनेमा चाहिँ बढी भएको होला, अहिले एकदम कम भयो, बिचको स्तरमा सिनेमा बसिरहनु पर्थ्यो, होइन? अब पुराना निर्माताहरू लगभग सबभन्दा मेन कुरो, पहिला 40-50 लाख रुपियाँमा सिनेमा राम्ररी हुँदैन थियो, इक्विपमेन्टको क्यामेरा बाहेक 1,25,000 2,75,000 राम्रो इक्विपमेन्ट पाइन्थ्यो नेपालमा। अहिले एउटा प्याकेज इक्विपमेन्ट भनेको 5 तल दिन सक्ने अवस्था छैन, भन्नु भएन। अब सबै चिजमा बजेट बढ्यो, तर पहिला 20 रुपियाँ घाटा लाग्दा पनि फिल्म डुब्दा पनि उठ्थ्यो भने, अहिले 2 नउठ्ने भयो, निर्माता कसरी बसिरहन्छ? एउटा त हो, अर्को अब रेगुलर निर्माताले 125 सिनेमा बनाए होइन त सर, रेगुलर निर्माताले बनाउने फिल्म चाहिँ बनिरहनु पर्यो, तिनीहरू बाँचिरहँदाखेरि हुन्छ। प्रड्युसर अस्वस्थ रूपमा आयो, हामी पनि अस्वस्थ रूपमा आयौँ, अब कसरी जाने भनेर चाहिँ एकताले बस्नै पर्ने अवस्था छ, सबैजना मिलेर अगाडि, नत्र गाह्रो चाहिँ छ। कस्तो कस्तो समस्याहरू छ तपाईँहरूमा? जस्तो अहिले त सम्भवतः अनामनगरको र बानेश्वरको धोबी खोला जुन छ, धोबी खोला वारिपारि हेर्ने हो भने यहाँ 10-15 चाहिँ इक्विपमेन्ट पसल बनाउन अथवा इक्विपमेन्ट हाउसहरू हामीले देख्न पाउँछौँ यही नै एरियामा, एउटै एरियामा, यो बाहेक अन्त पनि छन् र बढी यहाँ छन्, होइन? अब यसरी यो देख्दाखेरि के लाग्छ भने, नेपालमा 100 होइन 300-400 फिल्म बन्छ होला भन्ने जस्तो चाहिँ हामीले होइन त्यो लाग्छ त्यो देख्दाखेरि। त्यो किन त्यस्तो भयो र त्यसको तपाईँहरूलाई परेको असरहरू र त्यसको चाहिँ तपाईँहरूलाई नकारात्मक कुराहरू के छ, के देख्नु भएको छ यहाँले? होइन, कम्प्लिट हाउसको हिसाबले नेपालमा इक्विपमेन्ट हाउस लगभग 7-8 भन्दा हुनुहुन्न मेरो बुझाइमा चाहिँ, अरू सबै यसो राख्नु भएको छ, अर्को थाप्ने तरिकाले राख्नु भएको छ, एउटा सामान सानो राख्नु भएको छ कसैले, कसैले के राख्नु भएको छ, मेरो पनि छ भन्नुहुन्छ, त्यो अर्को कुरा हो। 10-11 भन्दा छँदा पनि छैन इक्विपमेन्ट हाउस, यति इक्विपमेन्ट हाउसले यति इक्विपमेन्ट हाउसलाई पनि धान्न नसक्ने बिजनेस होइन, बिजनेस छ यति इक्विपमेन्ट हाउसलाई धान्ने। अब मेजर कुरो चाहिँ कहाँ हो भन्दा, हामी बिचमा अस्वस्थ प्रतिस्पर्धा चाहिँ कहाँ हो भने, कुन सामान ल्याउने र कुन सामान कसरी सप्लाई गर्ने, यो सामानको काम के हो, यसको रेट कसरी मूल्याङ्कन गर्ने भन्ने केही सिस्टम छैन। तपाईँ मसँग राम्रो हुन्छ, जतिमा पनि दिने,
नराम्रो हुनुभयो अर्कोतिरबाट हाल्नुभयो भोलि उसै युगमा ल्याउने त्यसैलाई डबल पनि लिइदिने मान्छेहरू पनि छन्। अर्को कुरो मैले दिएको सामान मभन्दा बढी बिजनेस मेरोमा आउँछ कि भनेर घटाएर दिने मान्छे पनि छ होइन। त्यसले गर्दा अस्वस्थता त देखिया हो, सिनेमै नबन्नु अब बिजनेसै नहुनु त एक प्रकारको नराम्रो त भइ नै रहेछ होइन। त्यति धेरै त्यो इगोको रूपमा प्रतिस्पर्धा पनि देख्दिनँ है म चाहिँ। अब मैले यो व्यवस्थित गर्न सकिनँ भने चाहिँ आउने जो पछिल्लो पुस्ता छ उसले यो काम गर्दैन, यो काम नगर्ने बित्तिकै त फेरि उसले नयाँ बिजनेस गर्नु थाल्ला या कहीँ जाला त्यहाँ झन् दुःख पाउँछ। भनेपछि पुस्तौँ पुस्ता जानुपर्छ कुनै पनि बिजनेस लङ टर्म बिजनेसलाई हेर्नुपर्छ भन्ने पुस्तौँ जानलाई चाहिँ अलिकता सबैजना बस्ने बेला चाहिँ आइसक्यो है NKTV.